उहाँको बस्नका लागि हेटौँ उपमहानगरपालिकाले एउटा छानो त बनाइदिँदैछ तर मानव कुछ खोजे कसरी यस्तो वर्तौलाको नमस्कार के भइरहेछ मलाई खुन जान्छ महिना 15 दिनमा खुन जान्छ अनि फेरि दबाई खाइरहनु पर्छ पैसा हुँदैन त्यही पीडा अनि यो चाहिँ सिलसिला कहिले देखि थियो यो भएको मलाई हिजो छोराको थिए अनि अब बेलुका बिहान त उज्यालोमा सजिलैसित पकाएर खुवाउँथेँ बुढो ससुरो हुनुहुन्थ्यो आफ्नो ससुरो हुनुहुन्थ्यो अनि एउटी दुईटी नन्ना रहेछन् एउटी हिँडिसकेर थिइन् जेठी चाहिँ कान्छी नन्ना थिइन् अनि छोरी मान्छे त पहिला त लैनु भन्ने नि त काम घर लिप्न थालेँ नि बुहारीले लिप्नुपर्छ छोरीले लिप्नु हुँदैन धेरै काटेँ मैले अनि दुईवटा बच्चा उहीँ जन्मेर उहीँ मरेर अनि यहाँ हटियामा बसेँ यहाँको जन्म चाहिँ कतिवटा बच्चा बच्ची छन् तपाईँको कतै कति बच्चा बच्ची जन्माउनु भयो दसवटा पाएँ दुईवटा उहीँ रोपेर हिँडे यहाँ आएर आठवटा पाएँ आठवटामा अहिले तिनवटा छोरी मात्रै छ पाँच भाइ छोरा जन्माएर पनि आज एक्लै हुनुहुन्छ पाँच भाइ छोरा चाहिँ के भए जेठो र माइलो छोरो त्यो उसमा माओवादी आत्या अनि बस्नका लागि हेटौँ उपमहानगरपालिकाले एउटा छानो त बनाइदिँदैछ तर मानव कुछ खोजे कसरी यस्तो वर्तौलाको नमस्कार दर्शकवृन्द हामी विशेष गरी विभिन्न भिडियोहरू लिएर तपाईँमा आज आइरहेका छौँ र आज एउटा यस्तै दर्दनाक कथा छ हामीसँग पाँच भाइ छोरा सकुशल रहेर पनि आज कोही पनि आफ्नो साथमा नहुँदा सुभद्रा दर्नालले खेप्नु परेको पीडा अनि त्यसपछि सबै पाँचै भाइ छोराले लोकतन्त्र प्राप्तिको निम्ति ज्यान आहुति दिनु बाध्य भएको कथालाई प्रस्तुत गर्दैछौँ दर्शकबिन हो पाँच भाइ छोराले देशको लागि बलिदानी दिएका थिए त्यही कथा र आज एक्लै बसिरहनु भएको सुभद्रा दर्नालको घरमा आइपुगेका छौँ दर्शकबिन र यो कथा उहाँबाटै सुरुवात गर्न चाहन्छु आमा सन्चै हुनुहुन्छ सन्चै छैन बाबु मलाई खुन जान्छ महिना 15 दिनमा खुन जान्छ अनि फेरि दबाई खाइरहनु पर्छ पैसा हुँदैन त्यही पीडा अनि यो चाहिँ सिलसिला कहिलेदेखि थियो यो भएको मलाई हिजो छोराको पैसा पनि सिद्धै मेरो जिउको व्यथा पनि खिसेको होइन 5,00,000 पैसा एकैचोटि ल्याएको थियो त्यही पैसा आएपछि मलाई खुन जाने रोग भयो अनि भरतपुर जाँदा जाँदै जाँदा जाँदै जचाउँदै जचाउँदै पैसा पनि सिद्धियो अलिअलि बाँकी भएको नि दबाई खाँदा खाँदै सिद्धियो अहिले 2 वर्ष जति भयो छोरीहरूले भएको बेला ल्याइदिन्छन् नभएको बेला ल्याउँदैनन् त्यस्तै छ अनि यो जीवनको उत्तरार्धतिर 2006 सालमा जन्मिनु भयो त्यसपछि आजको दिनमा हुन त तपाईँसँग धेरै कथाहरू छन् कथाहरू लुकिया छन् आज एक्लो हुनुहुन्छ एउटा नातिनीको सहारामा बसिरहनु भएको छ ती पुराना दिनहरूलाई स्मरण गर्नुहोस् न पुराना दिनहरू के गर्नु बाबु अब 9 वर्षको बिहे गरे बुढो 17 वर्ष भन्थे अनि अब बेलुका बिहान त उज्यालोमा सजिलैसित पकाएर खुवाउँथेँ बुढो ससुरो हुनुहुन्थ्यो आफ्नो ससुरो हुनुहुन्थ्यो अनि एउटी दुईटी नन्ना रहेछन् एउटी हिँडिसकेर थिइन् जेठी चाहिँ कान्छी नन्ना थिइन् अनि छोरी मान्छे त पहिला त लैनु भन्ने नि त काम घर लिप्न थालेँ नि बुहारीले लिप्नुपर्छ छोरीले लिप्नु हुँदैन भन्थे अनि घर लिप्दै गयो 3 तलाको गाह्रै घर थियो
घरले बितै गयो माजा मजेरी पछि भन्न रिङाटो लाग्थ्यो फनन्न घुमाउँथ्यो त्यस्तो दिन पनि आए आ फुक्यो यसो गेडागुडी तरकारी बसाले बेला त झुपु झुपु नि यतै डल्ने यतै डल्ने भसक्क निदाउनी बिर्का थियो लामो चुल्हामा त्यही बिर्का सुत्ने अनि बुढो ससुर लौरो टाक टाक र टुटु गरेपछि अनि फेरि झस्याङ्ग भयो उठ्यो फेरि आगो बाल्यो पाँचचोटिसम्म उठेर आगो बालेपछि अनि तरकारी पाक्थ्यो बाबु त्यस्तो अवस्था थियो मेरो कुन ठाउँमा हुनुहुन्थ्यो त्यति बेला त्यतिखेर फलमटार भन्ने ठाउँमा बिहे गरेर ल्याएकै मलाई त्यहीँ हो धुलखेलबाट त्यहीँ हो 9 वर्षको पुगेर 10 वर्ष लाग्ने वैशाखमा माघमा बिहे गरेर ल्याएको मलाई मेरो कहानी त धेरै छ बाबु भनेर खपिसक्नु छैन भन्नुहोस् न हामीलाई हाम्रा दर्शकहरूले सुन्न चाहन्छु के गर्नु सासु थिएनन् बुढी सासु भर्खर खस्नु भएको रहेछ अनि आयौँ भने त्यही नन्न र म मात्रै नन्न अब छोरी मान्छे पहिला अलि लैनु भन्न खोज्ने अब त अब लैनु भन्ने कुरो आएन 4-5 पाथी जाने गाग्रीमा पानी ओसार्नु पर्थ्यो अब त्यतिखेर धारो थिएन उकाला बाटाबाट पानी बोक्नु पर्थ्यो कटो धेरै काटेँ बाबु धेरै काटेँ मैले अनि 2 बच्चा उहीँ जन्मेर उहीँ मरेर अनि यहाँ हटियामा बसेँ आएको 7 दिनको दिन आयो जन्म चाहिँ कतिवटा बच्चा बच्ची छन् तपाईँको कतै कति बच्चा बच्ची जन्माउनु भयो 10 पाएँ 2 उहीँ रोपेर हिँड्यो यहाँ आएर 8 पाएँ 8मा अहिले 3 छोरी मात्रै छ 5 भाइ छोरा जन्माएर पनि आज एक्लै हुनुहुन्छ 5 भाइ छोरा चाहिँ के भए जेठो र माइलो छोरो त्यो उसमा माओवादी आत्या अनि त्यो चुनाव सके 5 दिनको दिन बिहान हिँडेका त्यहाँबाट बिपत्ता यहाँ हो वहाँ भने पत्ता छैन चुनाव सिद्ध्याएर घर गएर 5 दिनको दिन हिँडेका त्यहाँबाट फर्केनन् जेठमा फर्केनन् आज आउला आएनन् भोलि आउला आएनन् कहिले पनि आएनन् अनि तिनीहरू हिँड्दाखेरि दाँतहरू हिँड्दाखेरि साइलो काइलो कान्छो छोरो कान्छो 5 थियो कान्छो छोरो 5 थियो अरू त्यही 6-7 दुई वर्षको फेरो 3 भाइ छोरा थिए यी पनि उता गएका त फर्केनन् यी हुर्काउनु पाए त के न हुन्थ्यो भन्थान्यो बाबु अहिले हेर्नुहोस् यस्तो ताल पऱ्यो अनि बाँकी 3 भाइ 4 भाइ थिए साइलो चाहिँ काठमाडौँतिरै जग्गा खरिद बिडी गर्छु भन्थ्यो उतैतिर बस्थ्यो बिरामी भएछ घटाघटी भएपछि बिडी अस्पतालमा लगेछन् त्यहाँबाट आफूले थाहा पाएन अनि यही 3 दिदीहरूले थाहा पाएर घर लिएर आए त्यो साइलाको चाहिँ सद्गत आफैले गरेँ एक कुखुरिन खोला लगेर अरू 4 भाइ चाहिँ त्यत्तिकै बिपत्ता अनि अरू 2 भाइले चाहिँ कसरी छोडेर गए त तपाईँलाई जेठहरू माइलो होइन कान्छो कान्छो नहिँड माओवादीमा नलाग भनेर मैले धनदान गरेँ बाबु आफ्नो जमिन जति छ त्यति कोर बस्छ भनेर भनेको जनताको लागि रगत बगे बग्छ तपाईँले भनेर हुन्छ भनेर हिँडेँ भोगाउन पनि रगतै भोगायो होला नभए अहिलेसम्म विपत्ताको विपत्तै छ आजलाई यो विशेष भिडियोबाट सहकर्मी वेद भट्ट र म परमेश्वर